नेकपा एमाले त्यस्तो पार्टी हो संसदको रोस्टरमा उभिएर भनेको छ वाइट बडी छानबिन गर, ओम्निकाण्डलाई तिमीले जुन भनेका छौ छानबिन गर, हामीलाई जुन आरोप यति होल्डिङ छानबिन गर, आज छानबिन गर्ने निकायमा छौ, हिजो प्रश्न सोध्ने ठाउँमा थियौ, आज जवाफको ठाउँमा जवाफ देऊ, एसपीपीको वास्तविकता बाहिर ल्याऊ, र त्यहाँ जहाँ जहाँ नेकपा एमालेका नेताहरू संलग्न हुन्छ कारवाही गर, कारवाही गर भनेको त्यहाँबाट प्रश्न के भन्नु पर्यो, आज उहाँ छानबिन ठाउँमा हुनुहुन्छ हुनुहुन्न, यही कुरा पुष्पकमल दाल हिम्मतका साथ रोस्टमबाट लडाकु शिविर भएको छानबिन गरेर भन्न सक्नुहुन्छ, त्यो दम राख्नुहुन्छ, माधव नेपाल रोस्टमबाट बालेरको जग्गा छानबिन गरेर भन्न सक्नुहुन्छ, त्यो आठ छ शेरबार वाइट पनि छानबिन गरेर भन्न सक्नुहुन्छ, ल भन्नु भन्नुहोस् त, ताली हालिन्छ हामी त्यसो भन्नु भने हामी भन्न सक्छौँ, तर हामीले भनेका छौँ साथका साथ ओम्निकाण्डलाई छानबिन गर, छानबिन गर, के के हाम्रो विरुद्ध लगाएका आरोपहरू जुन हाम्रो सरकारका बेलामा लाउनु भयो धेरै लामो दिन रहँ, जे जे उनले छानबिन गरेर भने हिम्मतको साथ भन्ने पार्टी नेकपा एमाले काङ्ग्रेससँग टाँसिरहने, नेपाली काङ्ग्रेस सेवा गरिरहने, नेपाली काङ्ग्रेससँग लसिरहने, मायाप्रति त्यता लाउने, अनि अलिअलि वामकता कुरा गर्ने कुनै अर्थ छैन, त्यसको कुनै टुकै छैन, यदि वामपन्थी हो भने त दक्षिणपन्थीको सङ्घ छोड्नु परेन, हाम्रो मात्रै भने हो उहाँ आफ्नो दक्षिणपन्थी भने होइन काङ्ग्रेसलाई, हिजो नेपाली काङ्ग्रेस दक्षिणपन्थी भनेर घोषणा गरेको माओवादीको दस्तावेजले होइन, त्यो नेकपा मसाल भन्ने पार्टीको दस्तावेजले होइन, माओवादीको दस्तावेजले त्यो कुरा भन्छ भनेपछि दक्षिणपन्थीसँग साँडगाड गर्ने मायाप्रति लाउने अनि वामपन्थी गीत गाएर हिँडेर हुन्छ, कसले बताइदिन्छ, सबै हृदय त बोल्दै हुनुहुन्छ अथवा उठे जवाफ मात्रैले दिइरहनु भएको छ, त्यसै तथ्य बोल्दैछु, यस्तो बेलामा नेकपा एमाले जुन खालको सिट हासिल गर्यो र जुन खालको मत हासिल गर्यो यो वास्तवमा हामीलाई उत्साहजनक, डरको मानसिकता त छ पाठक, छैन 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 बिल्कुल छैन, अझ हेर्नु होला स्थानीय तहको निर्वाचनमा धेरै फ्याक्टरले काम गरौँ, संसदीय निर्वाचन हामी अझ उत्साहजनक रिजल्ट लिएर आउँछौँ, काट्ने राज्यको त्यस्तो प्रकृतिको गम्भीर अपराध गर्ने विषय त्यतिकै छाड्न मिल्छ, भेटाउनुपर्छ, नभए अब मलाई लाग्छ यो उहाँले त धेरै बाठो हुनुभयो होला, डाटा हटाइदिनु भन्नु होला, त रिट्राइभ गर्न पनि मिल्छ, आइटी इन्जिनियर भनिरहेको छ, सामाजिक सञ्जालमा हेर्नु होला चुनौती भनेका छन्, हामीलाई जिम्मा दिइयोस्, हामी त्यो उहाँले डिलिट भएको कुरा हामी पत्ता लगाइदिन्छौँ, आइटी इन्जिनियरहरूले भनिरहेको छन्, उसमै म भनौँ अर्थमन्त्रीले के भन्नुभएको छ भने एमाले माग्दैमा, एमाले खोज्दैमा, एमाले चर्को बोल्दैमा देखाउन पर्ने, सरकारले मागोस्, त्यो एमालेको मात्रै आवाज हो, त्यो आम जनताको आवाज होइन, त्यो अर्थमन्त्रीको भनाइ त त्यो हो, अर्थमन्त्री भन्नु एकछिनको लागि उहाँ एकदम क्लियर हुनुहुन्छ भने उहाँ त त्यही दिन भन्नु पर्थ्यो, जुन दिन हामीले विषय उठायौँ त्यही दिन संसदमा हामीसँग आँखा जुदाएर भन्नु पर्थ्यो, सिसिटिभीको फुटेज हेर, कल डिटेल हेर, कल लोकेसन हेर, छ हिम्मत भन्नु पर्थ्यो, भन्नुभयो त्यो दम्ब राख्न सक्नु पर्थ्यो, दम्ब राख्न सक्नु पर्थ्यो उहाँले, तर आज उल्टै सिसिटिभीको फुटेज मेटाउनु भयो, अब उहाँले कल रेकर्ड मेटाउनु हुनेछ, उहाँले एकपछि अर्को अपराध छोप्दै जानुहुनेछ, तर उहाँलाई हेक्का छैन, आजको आइटीको दुनियाँमा उहाँले ढाकछोप गर्दै अपराध ढाकछोप हुन्न, प्रधानमन्त्री शेरबहादुर देउवा भोलि रोस्टरमा उभिएर 11 बैठक छ भन्न सक्नुहुन्छ, हामीतिर फर्केर आँखा जुदाएर मेरो अर्थमन्त्री निर्दोष छ, मेरो अर्थमन्त्रीले काम गरेका छैन शेरबहादुर, हामीलाई भन्न सक्नुहुन्छ, त्यो ल्यागत राख्नुहुन्छ, यहाँहरूलाई लाग्छ अहिलेको सरकारले यहाँहरूले उठाएको विषयवस्तुमा जवाफ दिन्छ सहजै भन्ने लागेको छैन, अब जवाफै नदिने कुरा पेलेर जाने कुरा त उहाँले पेल्नुहुन्छ, तर त्यसको त जनता निगरानी गरिहाल्छ नि, आज नेपाली काङ्ग्रेसभित्र यो विषय उठेको छैन र माओवादी पार्टीभित्र यो विषय उठेको छैन, यो कुनै दल विशेषको मात्रै विशेष त होइन, मुद्दा त होइन त, यो त नेपालको राजनीति क्षेत्रमा र नेपालको आर्थिक क्षेत्रमा गरिएको गम्भीर दस्तुरै हो, यहाँहरूको खुट्टी देखिसक्या हो, यहाँहरूले हामीले पार्टीको मान्यता दिएका छैनौँ दिँदैनौँ भन्ने माधव कुमार नेपालहरूको विषयलाई लिएर कति समयसम्म यहाँहरूले अवरोध गर्नुभयो, हामीले सभामुखको भूमिका निकास निकाल्न सक्नु भएको थियो, हामीले सभामुखको भूमिकाप्रति हाम्रा प्रश्नहरू थिए, हाम्रा प्रश्नहरू जहाँको त्यहीँ छन्, ती भोलि कुनै दिन जवाफ ती प्रश्नले पक्कै पनि प्राप्त गर्नेछन्, अहिले चाहिँ उहाँहरूले अलिकति गठबन्धनको नाममा जुन सङ्ख्यात्मक बहुमत जुटाउनु भएको छ र नेकपा एमालेलाई हामी पेल्छौँ, नेकपा एमाले उठाएको कुराहरू कुनै पनि सुन्दैन भनेर जानुभएको छ, लोकतन्त्रमा वास्तवमा यस्तो काम राम्रो होइन, सरकारले संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ, प्रतिपक्षले भनेको कुरा ठिक हो कि बेठिक हो जज पनि गर्नुपर्छ, हामीले के ठुलो माग राखेका छौँ भन्नु त अर्थमन्त्रीको सन्दर्भमा, संसदीय समिति बनाऊ, त्यहाँ नेकपा एमालेको मात्र समिति त बन्दैन, त्यो काङ्ग्रेसको प्रतिनिधि पनि हुन्छ, त्यहाँ माओवादीको पनि हुन्छ, संसदमा प्रतित्व गर्ने सबै दलका प्रतिनिधि हुन्छ, सत्य त त्यो बाहिर ल्याऊ। आदरणीय दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ, म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य डाक्टर सूर्य पाठक। उहाँसँग
समग्रमा पछिल्लो समय निकै चर्चा र विवादको विषय बनिरहेको अर्थ मन्त्रालयको सीसीटीभी फुटेज काण्ड यो विषयलाई विशेष रूपमा उठान गर्नेछौं विशेष गरी नेकपा एमालेले अर्थ मन्त्रालयले 13 दिन भन्दा अघिको फुटेजहरू स्टोरमा रहदैन भनेर प्रतिक्रिया दिइसकेपछि सीसीटीभी फुटेजको तार काट्ने मुसाको खोजीमा नेकपा एमाले लागि परेको छ के एमालेले त्यो मुसा फेला पार्ला र कारबाहीको दायरामा ल्याउन सफल होला त भन्ने प्रश्न आज हामी गर्ने छौ लगायत पछिल्लो समय वाम एकताका कुराहरू फेरि उठ्न थालेका छन् स्थानीय तहको निर्वाचन अघिसम्म खासै नउठेको यो विषय फेरि किन एकाएक उड्दैछ र वामदेव गौतमले अगाडि सारेको वाम एकताको अभियानमा के नेकपा एमाले अटाउन सक्ला या एमाले बिनाका वामहरू एक होलान् यो विषय पनि उठान गर्नेछौँ भने आगामी सङ्घ र प्रदेशसम्मका निर्वाचनका बहस आज हामी गर्नेछौँ आउनुहोस् आजका अतिथिलाई स्वागत स्वागत छ डाक्टर साहब यहाँलाई धन्यवाद नमस्कार अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिको प्रवेश सँगसँगै बजेटमा दरका दायराहरू हेरफेर करका दायरा निकै पेचिलो बन्यो यो विषय अर्थमन्त्रीको राजीनामा बारम्बार यहाँहरूले माग गर्नुभयो जवाफ माग गर्नुभयो पछिल्लो समय यहाँहरू मात्रै होइन बाहिरका बुद्धिजीवी समेत अर्थमन्त्रीको यो गतिविधिलाई राम्ररी निहालेका छन् र राजीनामा माग्न थालिसकेको अवस्था छ यो भन्दै गर्दा अर्थ मन्त्रालयमा 13 दिनभन्दा अगाडिको फुटेज रहँदैन भन्ने कुरा आयो र यहाँहरूले मुसो हरायो अर्थ मन्त्रालयमा सीसीटिभी फुटेजको तार काट्ने भनेर यहाँहरूले खोजी गर्नुभएको छ यहाँको अध्यक्ष पनि संसदमा बोलिसक्नुभयो प्रष्ट भनिदिनुहोस् यो कुन मनसायले गरिएको थियो र यहाँहरूले त्यो मुसा कहिले भेटाउनुहुन्छ र मुसालाई कानुनी दायरामा ल्याउनेसम्म यहाँहरूको अभियान कसरी अगाडि बढ्छ यसमा थोरै पृष्ठभूमि जानुपर्छ भन्ने मलाई लाग्छ त्यति बेला संसदमा अर्थमन्त्रीद्वारा बजेट प्रस्तुत हुँदै थियो र घरेलु उद्योग धन्दालाई चौपट हुने गरी केही घरानीलाई पुस्ने गरी जुन करका दायराहरू हेरफेर गरिएका कुराहरू पढिएका थिए हामीलाई आशंका थियो बजेट कहिलेकाहीँ सेटिङमा छ भन्ने कुरा त्यस पछाडि एउटा राष्ट्रिय राजनीतिमा चर्चित पत्रिकाले घटनाक्रमको सिलसिलाबद्ध ढङ्गबाट विश्लेषण गर्दै अर्थ मन्त्रालयमा 14 गते मध्यराति 12 बजे कुनै एकजना मान्छेलाई उहाँले फोन गर्नुभयो तपाईँ आउने बेला भएन र भनेर भन्नुभयो मान्छे हसाङ फसाङ गर्दै गए हसाङ फसाङ गर्दै गइसकेपछि त्यहाँ भएका सचिवहरू दुईजना सचिव र राष्ट्र अर्थ सचिव केही बजेट निर्माणको टिम सरप्राइज भयो किनभने पहिलोपटक आँखाले त्यस्तो कुरा देखेको थियो अर्थमन्त्रीजीले उहाँलाई बस्नका लागि अभिवादनसहित बस्नका लागि आग्रह गर्नुभयो उहाँ बसिसकेपछि अर्थमन्त्रीले के भन्नुभयो भने मेरो तर्फबाट जे जे गर्ने हो उहाँले गर्नुहुन्छ यो कुरा यहाँहरूले सुनेको कि देखेको सुन्नुहोस् उहाँले गर्नुहुन्छ उहाँले भने अनुरूप गर्नुहोला केही अलिकति प्रतिवाद गर्ने त्यहाँ प्रयासहरू भए तर उहाँ नै हो यो मेरो भाषण हो यसमा मसँग अधिकार छ अधिकार त उहाँसँग थिएन वास्तवमा अनाधिकृत मान्छेलाई तर उहाँले उहाँलाई दिएको जवाब चाहिँ उहाँले नै मेरो तर्फबाट सबै कुरा हेरफेर गर्नुहुन्छ उहाँकोलाई राखेर हेरफेर गरियो नेपालको राजनीतिमा मात्रै होइन विश्वमै यस्तो घटना सम्भवतः नेपालमा भएको छ यो संसदीय प्रजातन्त्रभित्रको जुन खालको हामीले संसदीय प्रजातन्त्रलाई एकाउन्टेबल एउटा उत्तरदायी जनताप्रति सबै व्यवस्था भन्छ यसको धन्ची उडाइएको छ र अर्थमन्त्री देश तुरै काम गर्नुभएको छ यो घटना सार्वजनिक भइसके पछाडि नेकपा एमाले यस्तो गम्भीर विषय सार्वजनिक भइसके पछाडि संसदमा आफ्नो आवाजहरू उठायो हाम्रो आवाजहरू सुनिएन अर्थमन्त्रीले अर्थमन्त्री भुनी नैतिकता गुमाइसक्नु भएको छ त्यस कारण उहाँले दिने जवाब सुनिरहनु अर्थहीन र औचित्य छ किनभने नैतिकता जसले गुमायो त्यसको कुरा सुनिरहनु अर्थहीन छ भनेर हामीले संसद बहिष्कार पनि गऱ्यौँ तर त्यहाँ सुनवाई भएन र पछिल्लो चरणमा उपभोक्ता मञ्चले बजेट निर्माणको सन्दर्भमा 14 गते बेलुका 6 देखि 15 गते बिहान 6 बजेसम्म के भएको त्यसको बारेमा सूचनाको हक अधिकार प्रयोग गर्दै आफूलाई त्यो फुटेज उपलब्ध गराइदिनका लागि निवेदन दिनुभयो अर्थ मन्त्रालयले के तोक लगायो भने 13 दिनभन्दा बढी हामीसँग यो डाटा हुँदैन भनेर तोक लगायो नेपालको कानुनले के भन्छ भने प्रचलित कानुनले 2072 कानुन जस्तो लाग्छ सरकारी निकाय अथवा सीसीटिभीको जुन फुटेज छ त्यो 3 महिनासँग सुरक्षित राख्नुपर्ने कानुनी व्यवस्था छ यसले के कुराको सङ्केत गर्छ भने अर्थमन्त्रीले एउटा अपराध छोप्न लगायो फेरि अर्को अपराध गर्नुभयो त्यस कारण हामीले के भनेको हो भने यो अर्थमन्त्रीले देशप्रति गद्दारी गर्नुभएको छ
जनता प्रति गद्दारी गर्नुभएको छ यस्तो गलत काम गरे अर्थमन्त्री पदमा रहिरहनु सक्नुहुन्न उहाँले राजीनामा दिनुपर्छ एउटा मात अब राजीनामा चाहिँ समस्या समाधान हो त्यो पनि होइन उहाँलाई कानुनी कारवाहीमा ल्याउनका लागि छानबिन गर्नुपर्यो छानबिन गर्नका लागि हाम्रो भनाई के हो भने भोलि कसैले पनि यस्तो गम्भीर प्रकृतिको अपराध गर्ने खालको वातावरण नबनोस् नजुर नबसोस् भनेर हामीले के भनेका छौँ भने संसदबाट छानबिन समिति बनाऊ संसदीय छानबिन समिति बनाऊ संसदीय छानबिन समितिले आफ्नो काम गर्छ त्यो पु प्रतिवेदन संसदमा प्रस्तुत गरौँ र संसद मार्फत जे भएको जनतालाई सत्य तथ्य बताउँ भनेर हामीले माग गरिरहेका छौँ हिजो पनि हाम्रो पार्टीको सदस्य अध्यक्षले यो कुरा प्रधानमन्त्रीको गम्भीरतापूर्व ध्यान आकर्षण गराउँदै यो कुरा उल्लेख गर्नुभएको छ हाम्रो प्रमुख सचेतकले पनि हिजो यो विषय प्रवेश गराउनु भएको छ र भोलिको संसदमा पनि हामीले यो विषय गम्भीरतापूर्व उठाउनेछौँ अब हामी हेरौँ अचम्म लागिरहेको छ सानसाना घटना हुँदा नेपालमा मन्त्री राजीनामा दिएका दर्जनौँ उदाहरण हाम्रो आँखा अगाडि छन् तर यस्तो गम्भीर अपराध आज विज्ञले त्यही भन्नुभएको छ नागरिक समाजले त्यही भनेको छ स्वयं माओवादीका साथीहरूले यो त नाकै देखाउन मुखै देखाउन लाज भयो भनेर भइसक्यो भनेर भन्नुभएको छ कङ्ग्रेसभित्रका साथीहरूले यो त गम्भीर अपराध भयो भन्नुभएको छ तर प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्ने हिम्मत पनि गर्नुभएको छैन यसपट हामीलाई एउटा आशंका छ यो सिटिङमा चर्चा भएअनुसार प्रधानमन्त्रीको परिवारका सदस्य पनि संलग्न छैनन् र प्रधानमन्त्रीको स्वीकृतिमा त अर्थमन्त्रीले काम गर्नुभएको होइन भन्ने गम्भीर आशंका पैदा भएको छ यदि अर्थमन्त्रीले यदि प्रधानमन्त्रीले अब टाइमली एक्सन लिनु भएन भने संसदमा संसद समिति बनाइएन भने अर्थमन्त्रीलाई बर्खास्त गरिएन भने यो विषय प्रधानमन्त्रीसँग जोडिन्छ यहाँहरूले अर्थमन्त्री मात्रै होइन प्रधानमन्त्री र प्रधानमन्त्रीका नजिकका मान्छेसँगको सार्वजनिक भएका छ अपराधीलाई प्रधानमन्त्री कारवाही गर्दैन अपराधीको बारे प्रधानमन्त्री बोल्दैन भने प्रधानमन्त्री सँग छैन भने आशंका गर्नु परेन सँग छ भने आशंका गर्नु पर्दैन त्यहाँ प्रधानमन्त्री सँग छैन भने कसरी भन्न सकिन्छ प्रधानमन्त्रीको मिलावटै भएको छ कि छ भएको छ कि भन्ने हामीलाई आशंका छ नि त तपाईँलाई पनि आशंका छ आम मान्छेलाई आशंका छ होइन भने यत्रो घटना सार्वजनिक हुँदाखेरि मन्त्री बर्खास्त गर्नु पर्दैन प्रधानमन्त्री मात्र होइन सत्तारूढ घटकको जो पार्टीबाट उहाँ मन्त्री हुनुहुन्छ उहाँको अध्यक्षको संहिता हो कि होइन यसमा स्पष्ट पार्नु परेन जनतालाई डाक्टर साहब उसो भए भनिदिनुहोस् न यहाँनिर प्रधानमन्त्रीको निरीयता हो अथवा स्वयं मन्त्रीको अडान छ अथवा माओवादी केन्द्रको ढाक छोप छ दुईटा कुरा छ एउटा कि प्रधानमन्त्री निरीय हुनुहुन्छ किनभने गठबन्धनको सरकार छ सत्ताभन्दा बाहिर शेरबहादुर केही पनि देख्नुहुन्न कतै अर्थमन्त्री चलाउँदाखेरि सरकारबाट फेरि माओवादी बाहिरियो भने त मेरो बिहाल हुन्छ भन्ने सोचाइ होला एउटा त हुनसक्छ अर्को स्वयं प्रधानमन्त्री संलग्न सक्नुहुन्छ किनभने पत्रपत्रिकामा आएअनुसार चर्चा भएअनुसार प्रधानमन्त्रीका परिवारका सदस्यहरू पनि यो घटनाक्रममा संलग्न छन् त्यो भएर प्रधानमन्त्रीले कारवाही गर्न सक्नुभएको छैन भने जुन चर्चा भएको छ र जुन खालको प्रधानमन्त्री निरीयता प्रकट गर्नुभएको छ यो दुईटामा कुनै न कुनै एउटा चाहिँ सत्य छ उसमै भेटिन्छ अर्थ मन्त्रालयको सिसिटिभीको फुटेजको भेटाउनुपर्छ तार काट्ने मुसा राज्यको राज्यको त्यस्तो प्रकृतिको गम्भीर अपराध गर्ने विषय त्यतिकै छाड्न मिल्छ भेटाउनुपर्छ नभए अब मलाई लाग्छ यो उहाँले त धेरै बाठो हुनुभयो होला डाटा हटाइदिनु भन्नु होला त रिट्राइभ गर्न पनि मिल्छ आइटी इन्जिनियर भनिरहेका छन् सामाजिक सञ्जाल भएन चुनौती भनेका छन् हामीलाई जिम्मा दिइयोस् हामी त्यो उहाँले डिलिट भएको कुरा हामी पत्ता लगाइदिन्छौँ भने त आइटी इन्जिनियरहरूले भनिरहेका छन् उसमै म भनौँ अर्थमन्त्रीले के भन्नुभएको छ भने एमाले माग्दैमा एमाले खोज्दैमा एमाले चर्को बोल्दैमा देखाउन पर्ने सरकारले मागोस् त्यो एमालेको मात्रै आवाज हो त्यो आम जनताको आवाज होइन त्यो अर्थमन्त्रीको भनाइ त त्यो हो अर्थमन्त्री भन्नु एकछिनको लागि उहाँहरू क्लियर हुनुहुन्छ भने उहाँले त त्यही दिन भन्नु पर्थ्यो जुन दिन हामीले विषय उठायौँ त्यही दिन संसदमा हामीसँग आँखा जुझाएर भन्नु पर्थ्यो सिसिटिभीको फुटेज हेर कल डिटेल हेर कल लोकेसन हेर छ हिम्मत भन्नुपर्थ्यो भन्नुभयो त्यो दम्ब राख्न सक्नु पर्थ्यो दम्ब राख्न सक्नु पर्थ्यो उहाँले तर आज उल्टै सिसिटिभीको फुटेज मेटाउनु भयो अब उहाँले कल रेकर्ड मेटाउनु हुनेछ उहाँले एकपछि अर्को अपराध छोप्दै जानुहुनेछ तर उहाँलाई हेक्का छैन आजको आइटीको दुनियाँमा उहाँले ढाकछोप गर्दै अपराधहरू ढाकछोप हुन्नन् त्यो अपराधहरू निस्किन्छन् राज्यलाई निकाल्नुपर्छ खोज्नुपर्छ ठिक छ त्यो दिनको सिसिटिभी फुटेज हेरेपछि अर्थ मन्त्रालय कोही पनि गएका रहन्छन् भने टाउकै दुखेर नि कसैको अर्थमन्त्री सबभन्दा राम्रो कति छ भने कति राम्रो छ अन्त ल आउनुहोस् भनेर प्रतिसभाका सभामुख आवाज उठाइरहेको नेकपा एमालेको एकजना प्रतिनिधि सरकारको एकजना प्रतिनिधि उहाँ आफू बसेर सिसिटिभीको फुटेज सरेर हेरे हुन्न अनि हेरेपछि त्यहाँ छर्ल नै हुन्न अनि बोल्न मिल्छ तर के गर्नुभयो भने सिसिटिभी फुटेजसम्म हटाएको भनेपछि त यो अपराधमा उहाँले भन्छ नि अपराधीले चाहिँ केही न केही कसो छोड्दै छोड्दै जान्छ भने जस्तो अब यो अपराध ढाक छोप्न अर्को एउटा अपराध गर्नुभयो सिसिटिभी फुटेज जहाँ कानुनले 3 महिना राख भन्छ अर्थमन्त्रालय 13 दिन मेटियो भन्छ यसको बारेमा कानुनी बहस्त होला फेरि उता कता कता दूरसञ्चारमा कल डिटेल मेटाउन हिँड्नुपर्ने होला त्यो दिनको फेरि त्यो मान्छेको लोकेसन कहाँ त्यो ट्रेस त्यो मेटाउन हिँड्नु कति मेटाउनुहुन्छ तर
सरकार बलियो छ उहाँहरुकै सत्ता छ हालिमोली उहाँहरुकै छ यहाँहरुले विरोध त गर्नु भएको सरकार भने त्यो विरोधका लागि मात्र विरोध गरे जस्तो देखिएछ सरकारको सरकारले यहाँको भनाइ पटक्कै सुनेकै छ प्रिय मित्रहरु सरकार भनेको अपराध गर्ने लाइसेन्स होइन जनताले अपराध गर्ने लाइसेन्स दिएका होइनन् यो अपराध गर्ने लाइसेन्स प्राप्त सरकार होइन यो अकाउन्टेबल हुनुपर्छ जवाफ दिनुपर्छ प्रधानले जवाफ दिनुपर्छ हामी अहिले पनि भन्छौं म प्रतिनिधि सदस्य हो मेरो यसको प्रधानमन्त्री शेरबहादुर भा भोलि रोष्टमा उभिएर 11 बजे बैठक छ भन्न सक्नुहुन्छ हामी तिरे फर्केर आँखा जुदाएर मेरो अर्थमन्त्री निर्दोष छ मेरो अर्थमन्त्रीले काम गरेको छैन शेरबहादुर हामीलाई भन्न सक्नुहुन्छ त्यो लागत राख्नुहुन्छ यहाँहरूलाई लाग्छ अहिलेको सरकारले यहाँहरूले उठाएको विषयवस्तुमा जवाफ दिन्छ सहजै भन्ने लागेछ अब जवाफै नदिने कुरा पेलेर जाने गर्दा उहाँहरूले पेल्नुहुन्छ तर त्यसको त जनता निगरानी गरिहाल्छ नि आज नेपाली काङ्ग्रेसभित्र यो विषय उठेको छैन र माओवादीको पार्टीभित्र यो विषय उठेको छैन यो कुनै दल विशेषको मात्रै विशेष त होइन मुद्दा त होइन त यो त नेपालको राजनीतिक क्षेत्रमा र नेपालको आर्थिक क्षेत्रमा गरिएको गम्भीर दस्तुरै हो यो हल्का नलिनुहोस् यो विषयलाई यो 2-4 लाख घुस खाएको जस्तो 2-4 करोड रुपियाँ घुस खाएको जस्तो विषय होइन यो त गम्भीर आर्थिक अपराध गरिएको छ र मैले सुने अनुसार मसँग तथ्याङ्क छैन तथ्य छैन तर मैले सुनेको छु पत्रबद्ध काम आएको छ अर्को एकजना व्यक्ति जसलाई उहाँले सिएसआर भनेर चिनाउनु भयो तिनी कुनै घरानियाको एउटा सेक्सनमा काम गर्ने विदेशी नागरिक छन् भनेसम्म कुरा आएको अवस्थामा यो गम्भीर प्रकृतिको देशद्रोही होइन संसदमा संसदमा संख्याको हिसाबले यहाँहरू सबैभन्दा ठुलो हुनुहुन्छ हो यद्यपि यहाँहरूको आवाज आज सुनिनेवाला छैन पटक्कै सुनिनेवाला छैन होइन दम्म राखेर उहाँले एसपीपी काण्डमा पनि देखियो यो काण्डमा पनि यहाँहरू देखिदै वास्तवमा एसपीपी काण्डले त हामीले धेरै उठायौं र अहिले कम्तीमा जनताले थाहा पाउनु पर्यो शेरबहादुर देवाको भ्रमण एसपीमा साइन गर्नका लागि हुँदै थियो मलाई चाहिँ भ्रमण हुन्छ भनेर थाहा छैन तर यो पटक अब शेरबहादुर देवा त्यो ठाउँमा नपुग्नु होला भन्ने लागेको छ र हामीले धेरै उठाएको कुरा हो हामीले मलका कुराहरू यो बेटेलियन पदार्थको मैले धेरै कुराहरू उठाएका छौँ तर लोकतन्त्र भनेको के हो भने मलाई लाग्छ भने लोकतन्त्र संवाद पनि हो छलफल पनि हो बहुमतले शासन गर्नु ठिक छ त्यो वैधानिक व्यवस्था हो तर अल्पमत गर्दै हुन्न त्यहाँ उहाँहरू कुरै सुनिन्न अल्पमतलाई पेलेरै जानियो भने लोकतन्त्रको हामीले गफ गर्ने कुरा संसदको गफ गर्ने कुरा के हुन्छ स्पष्ट देखियो त नौ महिनासम्म यहाँहरूले अवरोध गर्नुभयो पनि सरकारले सरकारले विभिन्न विधेयकहरू ल्याएर भट्टाभट पास गर्यो त्यो पनि हामीले पिलाइ खाएका छौँ हामीले आफ्नो इस्यु उठाउने कुरा हामीसँग बहुमत छैन हामीले कुनै पनि मुद्दा लगाएर हामीले पास गर्न सक्दैनौँ हामीले के हो भने हाम्रो काम के हो भने सरकारले सहीका मुद्दा रचनाको सहयोग गर्छौँ सरकारले खबर गर्दा हामीले उठाउँछौँ हामी उठाएकै छौँ कति इस्यु तपाईँले उठाए पछि टलमा हेर्नु होला धेरै इस्यु उठाएका छौँ सरकार कुनै पनि इस्युमा संवेदनशील छैन सरकार संसदप्रति जवाफदै छैन तर मलाई कहिले काहीँ लाग्छ यो सरकार संसदप्रति किन जवाफदै छैन भन्दा यो सरकारको उत्पत्ति संसदबाट भयो कि होइन यो कारणले जवाफदै छैन उत्पत्ति त उसको उत्पत्ति त कहाँ भएको सर्वोच्च अदालतबाट उत्पत्ति भएको सर्वोच्च अदालतको श्रीमान पाँचबाट उत्पत्ति भएको श्रीमान पाँच प्रति पनि यसको अगाध स्नेह र प्रेम छ उत्तरदायी छ उहाँहरूको सेटिङमा कहिले मन्त्री बनाइन्छ कहिले के बनाइन्छ तर संसदप्रति जहाँ जनताको सार्वमतबाट निर्वाचित भएको प्रतिनिधिहरूको सर्वोच्च संस्थामाथि सर्वोच्च संस्थाप्रति यो सरकार जिम्मेवार छैन जवाबदेही बोक्दैन जिम्मेवार भए यत्रो इस्युमा प्रधानमन्त्री बोल्नु पर्दैन एसपीको बारेमा प्रधानमन्त्री बोल्नु पर्दैन संसदमा आएर अर्थमन्त्रीको बारेमा प्रधानमन्त्री दृष्टिकोण सार्वजनिक गर्नु पर्दैन डाक्टर श्री पाठकज्यू यहाँहरूको खुट्टी देखिसक्या हो यहाँहरूले हामीले पार्टीको मान्यता दिएका छैनौँ दिँदैनौँ भन्ने माधव कुमार नेपालहरूको विषयलाई लिएर कति समयसम्म यहाँहरूले अवरोध गर्नुभयो सभामुखको भूमिका निकास निकाल्न सक्नु भएको थियो हामीले सभामुखको भूमिकाप्रति हाम्रा प्रश्नहरू थिए हाम्रा प्रश्नहरू जहाँको त्यहीँ छन् ती भोलि कुनै दिन जवाफ ती प्रश्नले पक्कै पनि प्राप्त गर्नेछन् अहिले चाहिँ उहाँहरूले अलिकति गठबन्धनको नाममा जुन सङ्ख्यात्मक बहुमत जुटाउनु भएको छ र नेकपा एमालेलाई हामी पेल्छौँ नेकपा एमाले उठाएको कुराहरू कुनै पनि सुन्दैन भनेर जानुभएको छ लोकतन्त्रमा वास्तवमा यस्तो काम राम्रो होइन सरकारले संवाद गर्नुपर्छ छलफल गर्नुपर्छ प्रतिपक्षले भनेको कुरा ठिक हो कि बेठिक हो जज पनि गर्नुपर्छ हामीले के ठुलो माग राखेका छौँ भन्नु त अर्थमन्त्रीको सन्दर्भमा संसदीय समिति बनाऊ त्यहाँ नेकपा एमालेको मात्र समिति त बन्दैन त्यो काङ्ग्रेसको प्रतिनिधि पनि हुन्छ त्यहाँ माओवादीको पनि हुन्छ संसदमा प्रतित्व गर्ने सबै दलका प्रतिनिधि हुन्छन् सत्य त त्यो बाहिर ल्याऊ यत्रो प्रश्न उठिसकेपछि हिजो सामान्य टङ्सिली भएको आधारमा मान्छे राजीनामा दिनुभएको छ हिजो विभिन्न कुराहरू पत्र पत्रिकामा आएको आधारमा मान्छे राजीनामा दिनुभएको छ आज अर्थमन्त्रीको एकपछि अर्को खालका आपराधिक क्रियाकलापहरू बाहिर आइरहँदाखेरि सरकारले यसको जवाफ दिनु पर्दैन यो जवाफ नेकपा एमाले माग्ने कुरा उसको निकास निकास भनेकै संसदीय समिति गठन गर्ने छानबिन गर्ने यसका निकास दुईवटा हुन्छन् एउटा तत्काल अर्थमन्त्रीलाई बर्खास्त गर्ने बर्खास्त गर्नु पर्ने यदि राजीनामा दिनु भने बर्खास्त गर्ने दोस्रो चाहिँ यसको बारेमा छानबिन गर्ने र जे हो
त्यो रिपोर्ट संसदमा प्रस्तुत गर्ने हामीले देख्छौं के हिजोका दिनमा भएका यी छानबिन समितिहरू छानबिन कमिटीहरूले निकालेका प्रतिवेदन प्रतिवेदनका डाकछोपहरू होइन त्यो सबै कुरालाई एउटा डालोमा हालेर हेर्न हुन्न मलाई लाग्छ यो विषयमा संसदले जानकार पाउनु पर्छ किन बजेट संसदसँग रिलेटेड छ संसदले पास गर्ने हो करका दर फेर हेरफेर गर्ने पनि संसदलाई अधिकार कुरा हो ट्याक्स लाउने लाउने संसदलाई अधिकार कुरा हो तर अहिले जुन खालको विशेष जबरजस्ती बहुमतका नाममा उहाँले करका दरहरू हेरफेर ल्याउनु भयो त्यसलाई पास पनि गर्नुभयो तर कस्तो भने हाम्रो प्रश्न कहाँ आनेर हो भने उहाँले कर घटाउनु भयो बढाउनु भयो के गर्नु होला उहाँको राइट होला मन्त्रीको राइट उहाँले प्रयोग गर्नुभयो तर कोर्टमा प्रवेश गराउनु भयो राइट मन्त्रीले प्रयोग नगरिकन कुनै एउटा घरेनियाको विशेष मतलब इन्ट्रेस्टमा उहाँले दुईजना मान्छेलाई अनाधिकृत ढङ्गबाट नेपालको इतिहासमा कहिल्यै नभएको घटना सायद विश्वको बजेट निर्माणमा लोकतान्त्रिक रूपमा कहिल्यै नभएको घटना उहाँले यो नेपालमा गर्नुभयो यो त वास्तवमा गलत छ हामीले भनेको यति मात्रै उसो भए यहाँहरूले के देख्नु भएको छ अर्थमन्त्री आफै सो विवेकले गर्नुभयो अथवा उहाँमाथि पनि केही छत्र छाया पर्यो मलाई के लाग्छ भने सामान्य नैतिकता मूल्य मान्यता हुने मान्छे त यस्तो भएर पदमा बस्दैन हेर्नुहोस् सामान्य एथिक्स पछि भोलि पनि अवसर आउँछ तर यत्रो प्रश्न उठिसकेपछि मेरो बारेमा यत्रो प्रश्न उठ्यो छानबिन गर्नु भएर स्वास्थ्य छोडिदिएर सिसिटिभी छोडेर ट्याक्क देखाइदियो भने उहाँको हाइट बढ्छ नि फेरि मन्त्री पनि हुन सक्नु होला नि त उहाँले जबरजस्ती गरिरहनु भएको छ नि किनभने उहाँ अपराधी हुनुहुन्छ अनि आफ्नो अपराध ढाक्छु गर्नका लागि उहाँले जबरजस्ती सहारा लिइरहनु भएको छ प्रयासहरू गर्नु भएको छ एकपछि अर्को त्यसले झन् उहाँलाई नै क्षति पुऱ्याइरहेको छ नेपालको सन्दर्भमा राजनीतिमा नैतिकता भन्ने कुरा साह्रै खडेरी परेका विषय हेर्नुहोस् अब त्यो अर्थमन्त्री त्यो पनि अब एउटा गुरिल्ला शैलीबाट अब अर्थमन्त्री अपेक्षा गर्ने कुरा त जसलाई व्यवस्थाप्रति विश्वास छैन भन्नुहुन्छ उहाँहरू लोकतन्त्रप्रति संसदीय व्यवस्थाप्रति नै हाम्रो माग होइन भन्नुहुन्छ अब त्यो मागै नभएका मान्छेहरू नैतिकता देखाएन भने किन तपाईँ डङ्गा पिट्नु तर हेक्का के राख्नुपर्छ भने नेपाली काङ्ग्रेस जस्तो पार्टीले के हेक्का राख्नुपर्छ भने आज अर्थमन्त्रीलाई जुन गठबन्धनमा उसले बचाइरहेको छ नि यसो सबै क्षति त उसले बिहोर्न पर्ने होला नि किन सरकारको जुन शेरबहादुर देउवा हुनुहुन्छ त्यसो भए आज अर्थमन्त्री जनार्दन शर्मा बलियो हुनुहुन्छ होइन बलियो र निर्णयताको त प्रश्नै भएन नि देखियो त उहाँलाई कसैले डगमगाउने जुन यस्तो हो नि तपाईँको जब राज्य सत्ता स्वेच्छाचारी ढङ्गले चल्छ राज्यले तपाईँको सबै मैले मलाई कसैले छुन सक्दैन मलाई राज्यलाई धम्काउँछ अहिले त बलियो होला फर द टाइमिङ तर भोलि त जनताले यो कुराको फैसला त गर्ला नि यत्तिकै छाड्ला नि आज हामीमाथि प्रश्न उठेको यही हो नि विभिन्न घटनाक्रममा अपराधहरू गरेका अपराधीहरू नेपालमा फेरि राजनीतिमा आइरहने राजनीतिमा प्रभावमा रहिरहने उनीहरूलाई कारवाही नहुने कानुन दायरामा नआउने कुराप्रति आज मान्छेको आक्रोश छैन र आज हामीमाथि प्रश्न उठाइदिनु भएको छ जनताले किन भ्रष्टाचारीहरूलाई कारवाही हुन्न किन कानुन मिस्त्रीहरूलाई कारवाही हुन्न किन सत्तामा बसेर अपराध गर्नेहरूलाई कारवाही हुन्न भनेर आज नागरिक अवस्था फैलिरहनु भएको छ नि त आज नागरिकमा एक खालको आक्रोश पनि छ नि छैन भन्नुहोस् त सुशासनको मामला कति आक्रोश छ त्यस कारणले मलाई के लाग्छ भने यो विषय दण्डित हुनेछ अहिले उहाँले सोकल बहुमतको नाममा प्रधानमन्त्रीको संरक्षणको नाममा आफ्नो पार्टी अध्यक्षको संरक्षणको नाम संरक्षणको नाममा या उहाँकै विलम्बतोमा उहाँले जे काम गरिरहनु भएको छ एक दिन यो सजायको भागीदारमा बन्नुहुनेछ यो गम्भीर अपराध हो र अहिले यो संसदले नसके पनि अहिले सरकारले बहुमतका नाममा यो काम नगरे पनि भोलि जनताले यसको फैसला गर्नेछ अर्थमन्त्रीले राजीनामा दिनुपर्छ उहाँमाथि कारवाही हुनुपर्छ भन्दै गर्दा यहाँहरूले दर करका दरहरू फेरबदल भएको कुरालाई सच्याउँ है भनेर आवाज त उठाउँ अनि संसदमा हामी बोलेको बजेट हामीले भाग लिएको तपाईँले देख्नु भएन हामीले कुराहरू राखेको देख्नु भएन प्राथमिकता त्यो परेन हामीले कति कुरा राख्यौँ हामीले भन्यौँ तर सुनियो बहुमतका लागि बजेट पास गरे होइन उहाँले अनि नेकपा एमाले के अरे सङ्ख्या बहुमत छैन आफ्नो सङ्ख्या हामी प्रतिपक्षमा हो हामीले आफ्नो कुरा राख्ने हो हामीले प्रमाणसहित राख्यौँ यो कर हेरफेर गर्दा फलाने व्यापारीलाई तपाईँले प्रश्न गर्नुभयो किनभने अहिलेको बजेटको तपाईँ हेर्नुभयो भने प्रत्येक ठाउँ व्यापारीको अनुहार देखिन्छ क्या मैले यहाँलाई यही प्रश्न गर्दैछु तपाईँ विद्युतीय गाडीको बारेमा छुटको हेर्नुभयो भने ओहो त्यो व्यापारी अँ त्यसलाई ल्याएको छ यो बजेट पनि देखिन्छ फलानु गर्नुभयो भने फलानु ल्याएको छ भने देखिन्छ नेपालको पहिलो बजेट होला जहाँ प्रत्येक व्यापारीको अनुहार तपाईँले पत्ता लगाउनुहुन्छ त्यो बजेट त्यस्तो कुरा हामीले संसदले उठाएको होइन बोलेको होइन तर हामीसँग बहुमत छैन बजेट फेल गर्नलाई हामीसँग बहुमत फेलै गरिदिन्थ्यौँ बजेट त्यस्तो बजेट हामी पास गर्थ्यौँ त्यो शक्तिशाली एमाले नेकपा आज निरीह हो होइन त्यो त हामीसँग सिट सङ्ख्या नबसित हामीले जबरजस्ती गरेर हुन्छ हामीसँग 98 सिट हो 98 सिटले तपाईँ बजेट फेल गर्न सक्छ संसदमा 275 छ अहिले 272 भोट कायम छ अनि नेकपा एमालेसँग 98 सिट छ अनि नेकपा एमालेलाई बजेट किन फेल नगरेको दोष दिएर हुन्छ हामी फेल गर्न सक्छौँ 98 फेल हुन्छ बजेट हाम्रो हुन्न भनेको तर यहाँहरूको आवाज पनि अलि
सबभन्दा बढी सोच रेकर्ड हेर्नुस् न प्रतिनिधि सभाको बजेटको छलफल भएको दिनदेखि रेकर्ड हेर्नुस् त हाम्रो सांसदले बोलेको नेकपा एमालेका सांसदले बोलेको कुरा प्रमाण सहित यो ठाउँमा मिस्टेक भएको छ यहाँ साना र मझौला उद्योगलाई ढाड सकाइएको छ यहाँ सेन्टर प्यानमा यो खेल भएको छ त एउटा कुरा के हो भने बजेट सरकारले संसदमा पेश गर्छ अर्थमन्त्रीले संसदमा छलफल हुन्छ सरकार जिम्मेवार भयो भने मन्त्री जवाफ दिँदै बोको भने प्रतिपक्षले औँलाएका कुरा ऊ राम्रा छैन भनेर इन्कोपरेट गर्छ तर हामीले उठाएको कुरा केही पनि यहाँ इन्कोपरेट हुँदै भएन र उल्टो उहाँसँग बोमा थियो बजेट पास गर्नुभयो र जे उहाँको इच्छा अनुसार करका दायराहरू हेरफेर गर्नु त्यो उनीहरू पास गर्नुभयो हाम्रो प्रश्न अहिले के हो भने मूल प्रश्न फेरि पनि तमा आउँछु बजेटले राजनीतिक मान्छेले किन बनायो यो चाहिँ गम्भीर अपराध हो भन्ने कुरा हाम्रो उसमा यो विषयको निकास ननिस्किन्जेलसम्म यहाँहरूले आवाज निरन्तर रूपमा उठाइरहनु यसमा त उठाउनु परेन र तपाईँ पनि उठाउनुहुन्थ्यो जस्तो लाग्छ मलाई उठाउनै पर्छ जस्तो लाग्छ तपाईँहरू पनि आज नागरिक समाजहरू अलिअलि बोल्न थाल्नु भएको छ धेरै मान्छेहरू बोलिरहनु भएको छ वास्तव गम्भीर चिन्ताको विषय ठट्टाको विषय यति ठुलो अपराध हाम्रै आँखा अगाडि घटिरहेको यति ठुलो अपराधलाई ठुलो ठुलो हेरेर बस्न सकिन्छ त्यो अपराधको साँची बन्न सकिन्छ त्यो अपराधको मतियार बन्न सकिन्छ सकिँदैन साँची बन्न सकिँदैन होला हाम्रो भोइस लागु नहोला तर पनि हामी यो विषय धेरतापूर्वक उठाउँछौँ भोलि पनि उठाउँछौँ म अब विषय चेन्ज गरेँ वाम एकता पछिल्लो समय निकै अलि चर्चा बनेको छ विशेष गरी स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछिको अवस्थामा एकातिर एमाले बिनाको वाम चर्चा त्यसरी पनि भइरहेछ अर्कोतर्फ एमाले सहितको वाम आजको दिनमा नेपालमा फेरि यी हिजो चेत खाएका वामहरू एक ठाउँमा आउने सम्भावना कति छ यसमा चाहिँ के हो मेरो कुरा भने राजनीतिमा सबै कुरा असम्भव हुन्छ हुँदैन मतलब सम्भावना छैन भन्ने कुरा त होइन तर नेपाली काङ्ग्रेससँग टाँसिरहने नेपाली काङ्ग्रेस सेवा गरिरहने नेपाली काङ्ग्रेससँग लसिरहने मायाप्रति त्यता लाउने अनि अलिअलि वामकता कुरा गर्ने कुनै अर्थ छैन त्यसको कुनै टुकै छैन यदि वामपन्थी हो भने त दक्षिणपन्थीको सङ्घ छोड्नु परेन हाम्रो मात्रै भने हो उहाँ आफ्नो दक्षिणपन्थी भने होइन काङ्ग्रेसलाई हिजो नेपाली काङ्ग्रेस दक्षिणपन्थी भनेर घोषणा गरेको माओवादीको दस्तावेजले होइन त्यो नेकपा मसाल भन्ने पार्टीको दस्तावेजले होइन माओवादीको दस्तावेजले त्यो कुरा भन्छ भनेपछि अनि दक्षिणपन्थीसँग साँडगाड गर्ने मायाप्रति लाउने अनि वामपन्थी गीत गाएर हिँडेर हुन्छ कसले बताइदिन्छ यो कुरा समस्या गरेर छोड्नु पर्यो दक्षिणपन्थीसँग छोडेर भन्नु पर्यो हामी वामपन्थी आन्दोलनमै फर्क्यौँ वामपन्थी नै एउटा पृष्ठभूमिबाट हाम्रो जुन उत्पत्ति भयो हामी त्यही पृष्ठ फर्केर आयो अब दक्षिणपन्थीसँग साथ छैन भन्नुभयो भने त छलफल गर्न सकिन्छ नि वातावरण बन्न सक्छ नि उसो वामदेवको वाम भूमिका औचित्यपूर्ण होइन उसो भए वामदेवको भूमिका औचित्यहीन हो उहाँले त त्यो वास्तवमा पार्टी एकता गराउनु नैतिक साहस पनि राख्नुहुन्न नेपालको राजनीतिमा दुवैपटक 54 सालमा नेकपा एमाले विभाजन गर्ने पनि वामदेव त्यति बेला मलाई लाग्छ 54 सालमा नेकपा एमाले विभाजन नभएको भए झन्डै दुई तिहाई बहुमत आउँथ्यो झन्डै दुई तिहाई बहुमत आएको भए राष्ट्रिय राजनीति कतातर्फ जान्थ्यो अन्त्यतर्फ जान्थ्यो होला त्यस्तो खालको गम्भीर तपाईँको उहाँ त्यहाँ अपराध गर्नुभयो फेरि अस्ति नेकपा विभाजनको प्रमुख पात्रको रूपमा उहाँ होइन प्रचण्डले भनेअनुसार 19 बुझे ड्राफ्ट गर्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि आरोप पत्र ड्राफ्ट गर्ने वामदेव गौतम प्रचण्डले भन्नु वामदेवले आफै स्वीकार्नु भएको छ अनि उही जसले पार्टी विभाजन गरिराखेकै छ फेरि उसले पार्टी मिलाउँछु भने मजाकको विषय हो यो ठट्टाको विषय हो यो त्यस कारणले वामदेवको मुभमेन्ट चाहिँ मलाई लाग्छ त्यसले कुनै निष्कर्ष परिणाम दिँदैन उसो गर्नुहोस् यो सत्ता गठबन्धन टुट्यो भने वाम एकता हुने सम्भावना छ अथवा यहाँहरूको भूमिका यो गठबन्धन टुटाउने मात्रै हो वाम एकता होइन गठबन्धन टुटोस् या रहिराखोस् त्यसमा नेकपा एमाले धेरै टाउको दुखाएको छैन कुरा प्रश्न के हो भने दक्षिणपन्थीको काखमा साथीहरू चही चही गरिरहेको बेला वामपन्थी गीत गाएर नेकपा एमाले त्यो गीत एउटा प्रसङ्ग भनौँ त्यो गीत बताउँदैन तपाईँको अध्यक्ष केपी शर्मा ओलीले असार 17 गते यिनीहरू कसैले डोरी लिएर जालान् कसैले खाँबो लिएर जालान् कसैले के लिएर जालान् तर यिनीहरू रहँदैनन् भन्नुभएको थियो यहाँहरूको उद्देश्य त भित्री उद्देश्य त अहिलेको सत्ता गठबन्धन टुटाउने नै हो नि सत्ता गठबन्धन आफ्नो ध्वजा ध्वजा परेकै छ देखिहाल्नु भएको छ कसैका मन्त्री फेरबदलका कुराहरू घटनाहरू बाहिर आएका छन् हेर्नुहोस् त त्यहाँ रुवावासी कस्तो छ कोही बिचरा आँसु रुँदै बहिरहनु परेको छ कोही लाउनु मेरो पार्टी फुट्न ला बर्बाद भयो मन्त्री फलान लाइदिनु भनेर जानु परेको छ त्यही भित्र समस्या छ नि यस्ता यस्ता स्क्यान्डलहरू आएका छन् सरकार निरै छ त्योभन्दा बढी पीडा बालकोटलाई छ बालकोटलाई छ केही पीडा छैन मलाई तिथि मिति नै त हो यति बेला गठबन्धन टुट्छ नेकपा एमालेलाई कुनै पीड त्यो किन छैन भने हामी प्रश्न भनेका छौँ हामीलाई जनताले सरकार चलाउने म्यान्डेट दिएका थिए विभिन्न कारणले हामीले त्यो म्यान्डेटबाट केही समयपछि हामी त्यो अवसरबाट वञ्चित भयौँ
अहिले प्रमादेशबाट एउटा सरकार बनेकै छ संसदमा छ त्यो सरकार छ जस्तो छ है त्यो भएको देखिँदैन तर प्रमादेशले बनाएको एउटा सरकार छ नेकपा एमाले जसले एमाले नै टेर्दैन हामी नेकपा एमालेहरू निर्वाचनमा गएर गरे विश्वास राखेर जनताले दिने फैसला स्वीकार गर्छौं र हामी जनताबाट अनुमोदित भएर फेरि सरकार बनाउँछौं भन्ने ठाउँ भएको नेकपा एमाले गठबन्धनले के गर्छ कहिले फुट्छ आज फुट्छ कि भोलि फुट्छ कि फुट्दियो हुँदो कि नेकपा कुनै त्यसमा टिकाटी पनि छ तपाईँले अघि भन्नुभयो होइन दक्षिणपन्थीहरूसँग मिलिरहेका कुरा तत्काल सम्भव छैन नि शेरबहादुरको काखमा बसेर दक्षिणपन्थी उहाँहरूकै भाषामा दक्षिणपन्थीको सेवा गरिरहेको पार्टी वामपन्थी हुन्छ अनि त्यहीँ बसिराखेर त वामपन्थीको कुनै तपाईँको कुरा गर्नु ल एकता गरौँ चुनाव मिलेर जाउँ भने कुनै टुक्रो अर्थ छ उसो स्पष्ट भनिदिनुहोस् न सत्ता गठबन्धन टुट्यो भने वाम एकता हुन सक्ला महसुस भयो हुनसक्छ महसुस कसले गर्ने त भने होइन महसुस त छलफल गरेपछि हुनसक्छ अहिले नै शेरबहादुर देवसँग टाँसिराखेर जस्तै कहिले काहीँ उहाँले के प्रयोग गर्नुहुन्छ भने धम्काउने क्या ब्ल्याकमेलिङ हुन्छ नि कहिले काहीँ चाहिँ यता हामीलाई देखाएर नभए तिमीहरू नभए एमाले छ है भन्ने जस्तो देखाउने उता धम्काउने सिट बढी बार्गेनिङ गर्ने प्रधानमन्त्रीको अफर त उहाँले अभिव्यक्त गरिसक्नु भएको छ कहीँ नेकपा एमाले अफर गरेको छैन ब्रह्म नपर्नुलाई कहीँ अफर गरेको छैन कसले गर्यो त अफर अब मलाई थाहा छैन कसले गर्यो पार्टीले गरे होइन तपाईँको पार्टीका दोस्रो भेटघाट हुने कुरा सामान्य सम्पादनको कुरा छलफल गरेर राजनीति ठिकै कुरा हो त्यसलाई नेगेटिभ लिन हुन्न सधैँ राजनीति दुश्मन भन्ने कुरा पनि हुँदैन राजनीति थाई शत्रु स्थायी मित्र भनाइ भनाइछन् नि त्यो हुँदैन तर मूलभूत रूपमा अहिले नेकपा एमाले गठबन्धनको कुनै पनि नेतालाई प्रधानमन्त्री प्रस्ताव गर्दैन र नेकपा एमाले त्यो काममा लाग्दैन उसै भन्नु न आजको दिनमा यहाँहरू प्रचण्डको कुरा के हो भनेर बाधनबल कुरा के हो भने नेकपा एमालेलाई देखाएर काङ्ग्रेससँग बोली अलिकति झार्न सकिन्छ कि भन्ने उहाँहरूको स्ट्राटेजी हो बार्गेनिङ मात्रै हो त्यसमा नेकपा एमाले किन फस्छ र हामीले भनेकै छौँ त हामी त हिजो पनि भनेर आएको हामी अहिले तत्कालै कुनै पनि गठबन्धनको पक्षमा छैनौँ सत्ता रहन्जेलसम्म रहन्जेलसम्म यहाँहरूले यो अभिव्यक्ति दिनुहुन्न हामी कुनै पनि गठबन्धनको पक्षमा छैनौँ हामी हाम्रो हिसाबले एकल निर्वाचन लड्ने तयारी गरेका छौँ अब अर्को कुरा के सुन्या छ भने यहाँहरू आउनु भएन भने वाम एकतामा सामेल हुनु भएन भने माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी र वामदेव गौतम एउटा समूह र पार्टी निर्माण गर्नुभएको छ उहाँहरू मिल्नुभयो भने पनि त यहाँहरूलाई फेरि अर्को धर्कालाई धक्का लाग्न सक्छ मिल्नुहोस् न के भयो हाम्रो विरुद्ध लागिराख्नुभएकै छ त उहाँहरू हामी त समाप्त पार्छौँ भनेर लाग्नुभयो होइन लाइट के अरे एकजना त नेता भन्दै हुन्थ्यो समाज एकजना नेताले लाइट बालेर खोज्नुपर्छ भन्नुहुन्थ्यो होइन नेकपा एमाले धुलो चुटाइन्छ भन्नुहुन्थ्यो नेकपा एमाले समाप्त पारिन्छ भन्नुहुन्थ्यो त्यो भन्दै गर्दा वैशाख 30 गते लुतो फालिन्छ भनेर पनि समाप्त पार्नका लागि नेपाली काङ्ग्रेस जिन्दाबाद भनिन्छ यो नेपाली काङ्ग्रेस नेतृत्व हामी चुनावमा गइन्छ सबै कुरा भन्दै आउनुभएको होइन उहाँहरू उहाँहरूले पनि भन्नुभएको नेकपा एमालेलाई समाप्त भयो आज नेकपा एमालेलाई केही धक्का केही सिटमा लायो होला तर पनि यत्रो घेराबन्दीका बिचमा पार्टी विभाजनको अलिअलि मनोविज्ञान गएको बिचमा पुरै गठबन्धन एकीकृत ढङ्गले नेकपा एमालेलाई पराजित गर्नुपर्छ नेकपा एमालेलाई मात्र दुश्मन देखेर नेकपा एमाले विरुद्ध हमला गरेको बेलामा तपाईँ हृदय त बोल्दै हुनुहुन्छ अथवा उठे जवाफ मात्रै दिइरहनु भएको छ तत्त्व बोल्दैछु यस्तो बेलामा नेकपा एमाले जुन खालको सिट हासिल गर्यो र जुन खालको मत हासिल गर्यो यो वास्तवमा हामीलाई त उत्साहजनक डरको मानसिकता त छ पाठक छैन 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 बिल्कुल छैन अझ हेर्नु होला स्थानीय तहको निर्वाचनमा धेरै फ्याक्टरले काम गर्यो संसदीय निर्वाचन हामी अझ उत्साहजनक रिजल्ट लिएर आउँछौँ हामीले त्यही भएर भनेको छ देखियो यहाँहरूको जनलहर पनि देखियो जनमत अनि भोट चाहिँ देख्नु भने हाम्रो आज नेपालमा पपुलर भोगेसर कुन पार्टी पहिलो मलाई भन्नुहोस् त अस्तिको चुनावको भोट हेर्नुहोस् त कुन पार्टी पहिलो हो तपाईँको अध्यक्ष झापादेखि हुम्ला जुम्लासम्म पुग्दा त्यो जनलहर कस्तो थियो अनि जनलहर स्वाभाविक जनलहर जनमत रहेछ त आज त्यो जनमत प्रकट नभएको थियो 34-35 भोट कसरी आयो नेकपा एमालेको नेकपा एमाले विरुद्ध यत्रो घेराबन्दी थियो समाप्त पार सबै भएभरिका संसदमा भएभरिका मजदुर किसान पार्टी बाहेक सबै पार्टी नेकपा एमालाई हराउनका लागि मोर्चाबन्दी गर्दा आज नेकपा एमाले जुन उपलब्धि हासिल गर्यो तपाईँ त्यसलाई चान्छ नि छान्नु यहाँहरूको पनि सङ्घ थियो क्या 9-8 तपाईँ जस्तो मान्छेले भन्नै मिल्दैन किनभने परिवार दल राप्रपा नेपाल या को को जोड्नुहुन्छ नि तिनीहरू कुनै भोट छन् तिनीहरू कुनै हैसियत छन् तिनीहरू त हामीलाई के भन्यो भने हामी सृजना भोट हाल्छौँ हाल्ने हाल भने हामीले कहाँ गठबन्धन कमल थापासँग देखाइन् त छैन भने उनीहरूलाई किन आफ्नो औला देखाएर सम्म होइन होइन एउटा कसैले भोट हाल्छु भने संसदीय राजनीति त्यो भोट चाहिँदैन भन्ने मिल्छ संसदीय राजनीतिमा त्यो भोट हामीलाई चाहिँदैन नहाल भोट भन्ने मिल्छ
कसले त भोट हाल्छु आउँछ भने हाम्रो उम्मेदवार भएन हाम्रो उम्मेदवार छैन हाम्रो जति भोट छन् त्यो चाहिँ हामी नेकपामा हालिदिन्छौँ भन्यो भने तपाईँले भोट नहाल भन्ने मिल्छ आज भन्नुहोस् सर्वोच्चले के फैसला गर्यो भने जेलमा भएका मानिसहरूलाई पनि मतदानको अधिकार देऊ भन्यो वास्तव पाउनु पनि पर्छ पाउनु पर्छ जेलमा भएको मान्छेहरू विभिन्न अपराधमा सामेल पनि हुनुहुन्छ होला त्यसो तपाईँको भोट चाहिन्न भने कसैले भन्छ कुनै पार्टीले भन्छ ल मलाई तँ एउटा पार्टी देखाउनु त भन्ने अपराधी होस् तेरो मत चाहिन्न भन्न मिल्छ अहिले त अलग फैसला त आयो नि कुरा त ढिलो चाल्नु त तपाईँको जेलमा सजाय भोगिरहेको कैदीले भोट हाल्ने खालको अदालत बोल्यो त्यो कतिको अहिले सम्भव हुन्छ भन्न बेग्लै पाठ हो तर भोलि कुनै एउटा दल तपाईँको टेलिभिजन अगाडि आएर कुनै एउटा दलले भन्नुहोस् त ल अब ठुल्ठुला कुरा गर्ने नयाँ नयाँ दल खोल्ने साथीहरू ठुल्ठुलो बोल्ने साथीहरूले आएर भन्नुहोस् त ल त्यो साहस छ उहाँहरूसँग त्यो संसदीय राजनीतिमा तपाईँ निर्वाचनमा गइसकेपछि कुनै पनि मतदाताको मत मलाई चाहिँ भन्ने कुरा त्यो वास्तवमा गलत कुरा हुन्छ डाक्टर पाठकजी मैले यहाँलाई प्रसङ्ग जोड्न कानेर खोजेको त्यस कारणले कसैलाई नेकपा एमाले भोट हाल्छु भनेर आएपछि नेकपा एमाले तेरो भोट चाहिँदैन भन्न मिल्छ भन्छ भन्नु भन्दैन अरू पार्टी पनि भन्दैन एमालेको ठाउँमा मैले यहाँलाई जोड्न खोजेको प्रसङ्ग के भने वाम एकताकै प्रसङ्गमा थियो र वाम एकता गरौँ नेपालका कम्युनिस्टहरू एक हौ हाम्रो यति धेरै हो त हामीले यति धेरै शक्ति छ हामीसँग गर्दा त तपाईँहरू किन तर्की तर्की नखोज्नु भएको छ भन्ने प्रसङ्गमा चाहिँ जोड्न खोज्छ हामीले गऱ्यौँ हिजो गऱ्यौँ टिकाउन सकेनौँ नि व्यक्तिहरूका महत्त्वाकाङ्क्षाको धरतीमा उभिएर एकता गरेर टिक्दो रहेछ हिजो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता केमा आधारित रहेछ भन्दा नेताहरूको स्वार्थमा आधारित रहेछ स्वार्थ मिल्यो नि टिक्यो स्वार्थ बाजे भने फाट्यो फाट्यो त्यस कारणले पार्टी एकता गर्ने भने आज पनि हो नेतृत्वको म बुझ्दिनँ माओवादी साथीहरू केही हो तर माओवादीको तलका ग्राउन्डका कार्यकर्ताहरूको मनोविज्ञान के छ भने हामी कम्युनिस्टहरू हुनुपर्छ नेकपा एमाले सँगै मिल्ने कुरा कम्फोर्टेबल हुन्छ मतदानको हिसाबले पनि कम्फोर्टेबल हुन्छ जनतामा गएर भोट माग्ने हिसाबले त कम्फोर्टेबल हुन्छ र नेकपा एमालेसँग मिलेर जानुपर्छ भन्ने आवाज त माओवादी उठिराखेकै छैन तर माओवादीको नेतृत्व कहाँ छ भन्दा माथि छ त्यो माथिको नेतृत्व केमा छ भन्दा ऊ आफ्नो स्वार्थमा केन्द्रित छ जब उसको स्वार्थ मिटुन्न भने उसले त्यो एकता किन गर्छ या गरे पनि किन टिकाउँछ त्यसो भएको यही होइन त्यत्रो ठुलो उत्साहका साथ हामीले दुईवटा कम्युनिस्ट पार्टी मिलायौँ जनताबाट अनुमोदित भएर आयौँ अब एउटै पार्टी बन्छ ठुलो उत्साह पनि आयो तर कहाँनिर गएर पार्टी फुट्यो सैद्धान्तिक कुरा थियो त्यहाँ तपाईँले माओवादी केन्द्रको शीर्ष नेतृत्वसँग आलोचना गर्दै गर्दा आफ्नो नेतृत्व पनि सही थियो भन्ने होइन हामीले त यस्तो भनेका छौँ नि पार्टी टिकाउनु पर्थ्यो पार्टी एकतालाई बचाउनु पर्थ्यो पार्टी एकता विभिन्न कारणले बच्न सकेन मेरो नेतृत्व सर्वे सर्वा अर्काको नेतृत्व चाहिँ असफलै असफल चाहिँ तथ्यलाई हेरौँ न तथ्य राख्छु नेकपाको दुर्घटना कहाँनिर गयो नेकपा विभाजनका दुईवटा कुराहरू अहिले देखिएका हुन् एउटा कार्तिक 28 गते पुष्पकमल दाहाल प्रचण्डले पार्टीको अर्का अध्यक्षमाथि लगाएको संगीत आधारहीन आरोप पत्र र अर्को अध्यक्षले जो प्रधानमन्त्री गरेको संसद विघटन यिनै दुईवटा विषयमा हामी छलफल गर्नुपर्ने अहिले नेकपाको विभाजनको एउटा विभाजनको आधार त्यो थियो आधार त्यो दुईवटा कुरा बने एउटा स्मरण गरौँ यहाँ पौष 4 गते नेकपा एमा तत्कालीन नेकपाका अध्यक्ष केपी शर्मा ओली पुष्पकमल दाहाल घरमा जानुभयो कुमलटारमा एउटा प्रस्ताव गर्नु अस्ति वामदेवले त्यो कुरा सार्वजनिक गर्नुभएको ठिक छ तपाईँहरूले मलाई अध्यक्षबाट नहटाइ नहुने हो भने यो एकता जोगाउनका खातिर एउटा काम गरौँ फागुन या चैतमा विशेष महाधिवेशन गरौँ त्यो विषयमा बोलाउन सकिन्छ किन हामीसँग जिल्ला कमिटी छ प्रदेश कमिटी छ त्यहाँबाट प्रतिनिधि गरेर विशेष महाधिवेशन गरौँ एउटा प्रक्रियाबाट तपाईँ अध्यक्ष बन्नुहोस् जहाँसम्म मलाई प्रधानमन्त्रीबाट तपाईँहरू हटाउने कुरा हो भने पार्टी एकता जोगाउन खातिर म त्यो पनि छोड्न तयार छु कसलाई कहाँबाट निर्वाचन जिताएर लिएर आउने ल्याउँ सचिवालयको बैठक निर्णय गरौँ स्थायी कमिटी अनुमोदन गरौँ पत्रकार सम्मेलन गरेर घोषणा गरौँ तर पार्टी एकता जोगाउँ त्यसका लागि तपाईँले एउटा काम गर्नुहोस् जुन आधारहीन तथ्यहीन आरोप पत्र मेरा विरुद्ध पेस गर्नुभयो सचिवालय त्यो फिर्ता लिएको भए पार्टी बच्ने थिएन एकता अनि उहाँले के भयो भने उहाँले फिर्ता लिन मान्नु भएन नमानेपछि घटनाक्रम यसरी विकसित भएर प्रत्युत्तर आयो अब यस घटनाक्रम त्यसरी विकसित भएर गयो त्यस कारणले यो पार्टी विभाजनको सबैभन्दा आधार कहाँ हो भने कार्तिक 28 गतेको सचिवालयको बैठकमा पाँचजना सचिवालयका सदस्यहरूले जुन खालको केपी ओली त्यति बेला अर्को अध्यक्ष हमला गर्ने उद्देश्यले गलत मनसाय बोकेर जुन आरोपित गर्ने काम गरे पार्टी विभाजनको श्रृङ्खला त्यहाँबाट सुरु भयो समीक्षा गरे त्यहाँ गएर समीक्षा गर्नुपर्छ
त्यसपछि के घटनाक्रम भए छलफल गर्न सकिन्छ तर त्यो मूल कुरा जहाँ तपाईको जरो हो नि जरोमा प्रवेश नै गर्ने अनि हाँगा हाँगामा उत्तर खोजेर भेटिन्छ त्यसकारणले अहिले पनि के हो भने हो म एउटा कुरा मान्छु आम मतदाताको वामपन्थी मतदाताको चाहना कार्यकर्ताको चाहना कम्युनिस्ट पार्टी एक भइदिए हुँदो इनेहरू मिल्दिए हुँदो भन्ने छ नि ऊ काङ्ग्रेससँग जुधेको छ लडेको छ बिरेको छ कम्युनिस्ट पार्टीको झन्डा बोके बापत कतिका जागिर गएका छन् कतिका घरबार बिन भएका छन् कतिले ज्यान गुमाएका छन् कतिले झुटा मुद्दा खेपेका छन् त्यो पीडा त छ नि मनभित्र तर त्यो पीडा त नेतृत्वले बुझेन नि नेतृत्व आफ्नो मतपक्ष छोड्न सकेन नि त्यसपछि एमालेले अहिले चेतेको छ भर्खरै वाम एकता सम्भव छैन नेकपा एमाले त आफ्नो लाइनमा क्लियरै छ नि नेकपा एमाले कुनै हलमल छैन हिजो विभाजनको पीडा त छ नि नेकपा एमाले हिजोको विभाजनको पीडा छ नि यहाँहरूमा नेकपा एमाले नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा गरेर आएको छ गर्न चाहिरहेको छ हामी गर्छौँ र आज भन्नुहुन्छ नि वास्तवमा वामपन्थी यो अरू त नामका वामपन्थी कामका दक्षिणपन्थी नाम चाहिँ वामपन्थी काम दक्षिणपन्थी एउटा कम्युनिस्ट पार्टी जो आफ्नो घोषणा पत्रमा आफ्नो पार्टीको दस्तावेजमा आफ्नो पार्टीको नीतिमा दक्षिणपन्थीले त्यही पार्टीसँग गएर समर्पण गर्छ सरकार नबनाएर के बिग्रिन्छ नेपालमा कम्युनिस्टहरू नामै छैन भन्दैछन् सत्ताभन्दा बाहिर बसेर के बिग्रिन्छ तर केही मान्छे यस्ता छन् नेपालमा केही थाल मान्छेहरू जसलाई सरकारभन्दा अरू केही पनि देख्दैनन् ती मान्छेहरू आज नामका वामपन्थी कामका दक्षिणपन्थी तत्काल सम्भव छैन मलाई केही निचोडमा पुगौँ हामी त्यति सजिलो विषय होइन कार्यकर्ताको भावना होला देशको आवश्यकता पनि होला म मान्छु चाहना पनि होला तर जुन ढङ्गले अहिले घटनाक्रम अगाडि बढेका छन् शेरबहादुर देवसँग टाँसिरहेको अवस्थामा नेकपा एमालेलाई बार्गेनिङको टुल्स बनाएर कसैले उताबाट फाइदा लिने प्रयास गर्छ भने त्यो असपना हो हामी यसमा स्पष्ट छौँ नेकपा एमाले एक्लै चुनाव लड्ने तयारीका साथ अगाडि बढेको छ वाम एकताको कुरा बाहिर मात्रै होइन एमाले भित्रका नेताहरूले पनि उठाउनु भएको कुरा हो यो त्यसपछि किन उठाइएको छ त यो समयमा होइन मलाई के लाग्छ भने अब केही नेताहरूको त्यो धारणाहरू सार्वजनिक भएको मैले भेटाउँछु उहाँहरूको चाहनाप्रति मैले कुनै खण्डन मण्डन गर्न जरुरी छैन तर एउटा कुरा पार्टी त के का लागि गर्ने सरकार के का लागि निर्माण गर्ने सुशासन दिनका लागि होइन तर हामीले हेऱ्यौँ नि गठबन्धनका सरकारहरू बनाएर सुशासन दिन सकिँदो रहेछ नि एउटा अर्थमन्त्रीले बिचौली ल्याएर बजेट बनाउँछ प्रधानमन्त्री हटाउने हिम्मत राख्दैन यस्तो खालको गठबन्धन बनाएर जानुभन्दा यसो भन्दै गर्दा सुन्नुहोस् न यस्तो गठबन्धन सबै छानबिन गर हिजो हामीलाई जस्तै आरोपित गऱ्यौ नि आज छानबिनको ठाउँमा छ छानबिन गर त नेकपा एमाले त्यस्तो पार्टी हो संसदको रोस्टरमा उभिएर भनेको छ वाइट बडी छानबिन गर ओम्निकाण्डलाई तिमीले जुन भनेका छौ छानबिन गर हामीलाई जुन आरोपित यति होल्डिङ छानबिन गर आज छानबिन गर्ने निकायमा छौ हिजो प्रश्न सोध्ने ठाउँमा थियौ आज जवाफ दिनु जवाफ दिनु एसपीपीको वास्तविकता बाहिर ल्याऊ र त्यहाँ जहाँ जहाँ नेकपा एमालेका नेताहरू संलग्न हुन्छ कारवाही गर कारवाही गर भनेको त्यहाँभन्दा प्रश्न के भन्नु पऱ्यो आज उहाँ छानबिनको ठाउँमा हुनुहुन्छ हुनुहुन्न यही कुरा पुष्पकमल दाहाल हिम्मतका साथ रोस्टमबाट लडाकु सिंह भएको छानबिन गरेर भन्न सक्नुहुन्छ त्यो दम राख्नुहुन्छ माधव नेपाल रोस्टमबाट बालेरको जग्गा छानबिन गरेर भन्न सक्नुहुन्छ त्यो आँट छ शेरबहादुर वाइट बडी छानबिन गरेर भन्न सक्नुहुन्छ ल भन्दै भन्नुहोस् त ताली हालिन्छ हामी त्यसो भन्नु भनेर हामीले भन्न सक्छौँ तर हामीले भनेका छौँ साथका साथ ओम्निकाण्ड छानबिन गर हाम्रो विरुद्ध लागेका अहिलेको आरोपहरू जुन हाम्रो सरकारका बेलामा लाउनु भयो धेरै लामो दिन रहँ जे जे हुन्छ छानबिन गर भने हिम्मतको साथ भन्ने पार्टी नेकपा एमाले अरू पार्टीको सुन्नु भएको छ ल एकचोटि माओवादीका साथीहरूलाई प्रश्न बोलाउनुहोस् तपाईँको श्रीमा ल भन्नुहोस् लडाकु शिविरमा भएको कान्डलाई छानबिन गरेर कुनै माओवादीको सांसद बोल्ने हिम्मत राख्नु संसदमा अब रणनीतितिर जाउँ त्यस कारणले मैले भन्न खोजेको कुरा के भने मलाई टुङ्गाउँदैछु यो गठबन्धन नाममा सुशासनै कायम गर्न सक्ने गठबन्धन बनाएर हुन्छ कि औचित्य छैन के हुँदो रहेछ हामीलाई थाहा छैन आज नेकपा एमाले विभाजन हुनुमा तत्कालीन नेकपा एमाले विभाजन हुनुमा बालुवाको जग्गा प्रकरण पनि जोडिएकै छ नि त्यो छानबिन गर्नु पर्थ्यो छानबिन भयो त्यो छानबिन हुँदाखेरि कोही साथीहरूको कहीँ न कहीँ देखियो तर उहाँले एउटा प्रतिष्ठाको विषय बनाउ इगोको विषय बनाइदिनु र आज पार्टीले दुर्घटनाको सामना गर्नु पर्यो भनेपछि तपाईँ सुशासनै दिन सक्नुहुन्न भने राम्रोसँग तपाईँ शासन चलाउनै सक्नुहुन्न भने अनि विभिन्न खालका स्वार्थ समूह र झेलिनुहुन्छ भने बरु प्रतिपक्षमा बस्दा बिग्रि भयो यो औचित्यपूर्ण मेरो एकदम व्यक्तिगत धारणा म व्यक्तिगत धारणा के राख्छु भने राजनीतिमा लोकतान्त्रिक परिपाटी र अभ्यासभित्र प्रतिपक्षमा बस्ने कुरालाई हामीले अनौठो मान्नु हुँदैन त्यो पुरै संसार डुबो सत्रमा केही गर्न सकेन भने हुँदै होइन म जहिले प्रतिपक्षमा बस्न पनि सकिन्छ
जनताले शासन धारा पनि छ तर कुरा चाहिँ के हो भने विभिन्न खालका स्वार्थ समूहहरुको गठबन्धन बनाएर नेपालमा सुशासन कायम गर्न सकिन्न भनी मेरो निष्कर्ष हो आज सुन्नु न मलाई लाग्छ आज शेरबहादुरको निर्णयता हेर्नुस् त अहिले तपाईले मलाई यत्रो प्रश्न सोध्नु भो आज बिचरा शेरबहादुर जहाँ हुनुहुन्छ त्यो निर्णयता हेर्दा त यो गठबन्धन त वास्तवमा यो गठबन्धन संस्कृति हटाइने जस्तो लाग्न थालिसक्यो हुन फेरि संविधानले व्यवस्था यस्तै छ यहाँ गाह्रो छ संविधानले चाहिँ गठबन्धन नआइसुको छैन तर बहुमत आउने सम्भावना निकै कम छ अवस्था गठबन्धन संस्कृति कस्तो छ भने प्रधानमन्त्री भित्र अपराध गरेछ मन्त्रीले टुलु टुलु हेरेर बस्छ प्राइम मिनिस्टर पार्लियामेन्ट्री सिस्टम हो त यार अघि भनिसक्नु भने प्रधानमन्त्रीको निर्यता भनेर भनिसक्नु प्राइम मिनिस्टर एक्जिक्युटिभ पावर होल्ड गर्छ नि देशको नेतृत्व गर्छ नि मन्त्रीले अपराध गरेछ सीसीटीभी फुटेज गायब पारेछ दुनिया नागरिकसँग कुरा उठाउँछ नि बिचरा प्रधानमन्त्री टुलु टुलु हेरेर बस्नु पर्ने अवस्था कपाल गनाएर बस्नु पर्ने अवस्था छ भने अनि यो गठबन्धन संस्कृति बचाएर हुन्छ चाहिँ के अब म चुनावी रणनीतिको कुरा गर्छु सम्मत कार्तिकको अन्तिम अथवा मक्सिरमा निर्वाचन गर्ने भनेर निर्वाचन आयोगले तयारी गरिरहेछ अब यहाँले भन्नुभयो सम्मत अब हामी एक्लै चुनावी मैदानमा जाने तरिकाले हामीले प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ भन्दै गर्दा रणनीति चाहिँ कस्तो हुन्छ यहाँहरूको अब सत्ता गठबन्धन एकातिर भयो र तपाईँहरू एकातिर हुनुभयो भने सामना गर्ने हिजो पनि सामना गरेर आएको फेरि सामना गर्ने के रणनीति हुन्छ यसमा अरू विकल्प छैन के हुन्छ यसमा भन्नुहोस् त नेकपा एमाले निर्वाचनमा विश्वास गर्छ नेकपा एमाले जनताको मतमा विश्वास गर्छ सकेसम्म गठबन्धन फर्ने भएन नेकपा एमाले जनतामा जान्छ जनताले नेकपा एमाले अनुमोदन गर्नुभयो बहुमत दिनुभयो हामी सरकार चलाउँछौँ बहुमत दिनु भएन जहाँ राख्नु छ हामी त्यहीँ बस्छौँ यो त हाम्रो पार्टीको सर्वोच्च नेता मदन उनीहरूले 49 सालमा मलाई लाग्छ जनताको बोजनवाद भन्ने सिद्धान्त जति बेला उहाँले ल्याउनु भयो कार्यक्रमको रूपमा ल्याउनु भयो त्यति बेला पार्टीको महाधिवेशन उहाँले प्रश्न भन्नुभएको छ त जनताले सेवा गर्ने मौका दिनुभयो हामी सेवा गर्छौँ जनताले प्रतिपक्षमा राख्नु प्रतिपक्षमै बसेर हामी जनताको सेवाप्रति निरन्तर समर्पित हुन्छौँ पाँचौँ महाधिवेशनमा उहाँले भन्यो हामी त्यही प्रिन्सिपलबाट गाइडेड मान्छौँ त्यस कारणले हामी जे भयो फैसला जनताले गर्नुहोस् हाम्रा विरुद्ध कति गठबन्धन बन्छन् कतिवटा पार्टी मिल्छन् महागठबन्धन के गर्छन् सबै गरिराखेकै छन् त त्यति मात्रै हो र भने तपाईँ त युवा पनि हुनुहुन्छ अझै जोस जाँगर छ पछिल्लो समय स्वतन्त्रका नाममा विभिन्न व्यक्तिहरू चर्चामा छन् स्थानीय तहमा पनि केही स्वतन्त्र व्यक्तिहरू जित्नु भएको छ उहाँहरूको यो उदयलाई तपाईँहरू जस्ता राजनीतिक दलमा लागिसकेका व्यक्तिहरू युवाहरूले कस्तो रूपमा मेरो दुईवटा छ मेरो आत्तिको टिप्पणी छैन मात्तिको टिप्पणी पनि छैन छैन किनभने आत्तिको टिप्पणी यस कारणले छैन आज पनि जनमतको हिसाबले हेर्नुभयो भने केही ठाउँमा स्वतन्त्र साथीले जित्नुभयो तर 98% भोट दलकै पक्षमा भोट भएको देखिन्छ समग्र देशभरिको निर्वाचन परिणाम हेर्दा र दुनियाँको राजनीतिमा के देखिन्छ भने बेला बेलामा हावाहरू चल्छन् र अल्टिमेटली फेरि एउटा स्थापित पार्टीले नै नेतृत्व गरेको देखिन्छ चाहे तपाईँको डेमोक्रेसीको लामो अभ्यास गरेको या बेलायत भन्नुहोस् या अमेरिकै भन्नुहोस् या जापानै भन्नुहोस् या विभिन्न देशहरू भन्नुहोस् हामी अन्तमा छौँ उसो भए अहिले एकैछिन चल्ने हावाहरू हुने नि छोटो हिसाबले म भन्छु त्यस कारणले जे खालको हावाहरू चलिराखेका छन् कहिलेकाहीँ केजरीवाल आउँदा यता पनि हावा चल्छ कहिलेकाहीँ एउटा कमेडियनले युक्रेनको राष्ट्रपति हुँदा यता पनि अलिक जराकमुरुक हुन्छ फेरि पनि म एउटा देशको नागरिकको हैसियतले यदि नेपालमा कसैले म राम्रो गर्छु मैले शासन चलाएर असाध्यै राम्रो गर्छु भनेर आउँछ भने लोकतन्त्रमा हरेकलाई त्यो आउने स्थान छ बाटो खुला पनि छ जनतामा जाने अवसर पनि छ अधिकार पनि छ जनताबाट अनुमोदन अवसर पनि छ अनुमोदन गरेर शासन चलाउनु भयो भने राम्रो गर्नुभयो भने बेटर गर्नुभयो भने यो देशको नागरिकको हैसियत म पनि खुसी नै हुनेछु त्यस कारणले यसमा त कोही आउने कुराप्रति हाम्रो किन टिका टिप्पणी गर्नु पऱ्यो आउनुहोस् यही मैदानमा जाउँ प्रतिस्पर्धा गरौँ श्रेष्ठ तपाईँले हासिल गर्नुभयो सरकार चलाउनुहोस् हामीले हासिल हामीले दलहरूप्रतिको वितृष्णाको कारण पनि यो हामी भयो कि भन्ने विश्लेषण पनि गरिहाल्छ नो भोट भन्ने हुन्छ हाम्रो नो भोट सिस्टम छैन हामीले नो भोट सिस्टम राख्यौँ भने यस्ता दलहरू फेरि जन्मिँदैन अहिले के हो नि अहिले काठमाडौँ जुन खालको ल्यायो नि नेकपा एमाले नेपाली काङ्ग्रेस प्रति अलिअलि वितृष्णा भएको तर नो भोटको कुलम पनि नभएको भन्दा त कहिले काहीँ नेगेटिभ भोट भन्छ त्यसलाई जान सक्छ त्यस कारणले विकल्पको रूपमा मान्छेले कहिलेकाहीँ यो त होइन यसलाई हेरौँ भन्ने कुरालाई किन हामीले आश्चर्य मान्नु पर्छ तर त्यसले ओभरअल नेपालको राष्ट्रिय राजनीति लिड गर्छ गर्दैन भन्दा मलाई चाहिँ के लाग्छ भने पर्सनल्ली त्यो तत्कालै मैले सम्भावना देख्थेँ हस् डाक्टर पाठकज्यू आइदिनु भयो आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो यहाँलाई विशेष आभार धेरै धन्यवाद नमस्कार
दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक. उहाँसँग समग्रमा अर्थ मन्त्रालय र अर्थमन्त्रीसँग सम्बन्धित भएर उठेका प्रश्न र यसको समाधान, वाम गठबन्धन र एमालेको आगामी रणनीति, यिनै विषयको वरिपरि रहेर बहस गर्यौँ. भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु. आजलाई भने बिदा दिनुहोस्. नमस्कार.